नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रधानमन्त्रीको अमेरिका भ्रमणलाई लिएर सदनमा उठ्यो प्रश्नै प्रश्न। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले जवाफका लागि बोलायो। राष्ट्रिय हित विपरीतका सन्धि सम्झौता नगर्न चेतावनी। निर्वाचन प्रणाली सर्वसाधारणको पक्षमा नरहेको प्रचण्डको जिकिर। संघीय चुनाव मङ्सिरभित्रै एकै चरणमा हुने भनाई। तयारीमा जुट्न नेता कार्यकर्तालाई निर्देशन। संघीय चुनावको तयारीमा जुट्यो निर्वाचन आयोग। असार 1 देखि मतदाता नावली दर्ता प्रक्रिया सुरु गरिने। मतपत्र बदरदर रोक्न थप गृह कार्य गरिने। मन्त्री हेरफेरको विषय उत्कर्षमा पुग्यो। करका दरमा अनावश्यक हेरफेर गरेको भन्दै अर्थमन्त्री हटाउन माओवादीमाथि दबाव। आयातलाई प्रोत्साहन गरेको व्यापारीको आरोप। र अमेरिकामा बन्दुक सुरक्षा सम्बन्धी नयाँ कानुनको ढाँचामा सहमति। 21 वर्षका खरिदकर्तामा कडा जाँच गरिने। अवैध हतियार खरिदलाई नियन्त्रण गर्न अनुमति दिइने। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न अमेरिका भ्रमणबारे चौतर्फी आलोचना भइरहेको छ। संसदमा प्रतिपक्ष र सत्तापक्षकै सांसदहरू चर्को विरोधमा उत्रिएका छन्। यता भ्रमणका विषयमा जानकारी दिन अन्तर्राष्ट्रिय सम्बन्ध समितिले समेत प्रधानमन्त्रीलाई बोलाउने निर्णय गरेको छ। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न अमेरिका भ्रमणलाई लिएर दलहरू सशंकित देखिएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्ने अधिकांश सांसदहरूले उनको भ्रमणलाई लिएर प्रश्न उठाएपछि प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकले परराष्ट्र नीति कार्यान्वयनको विषयमा छलफल गर्न परराष्ट्र मन्त्री र प्रधानमन्त्रीलाई समितिमा बोलाउने निर्णय गरेको छ। समितिका सभापति पवित्रा निरौलाले समितिको बैठकमा परराष्ट्र नीति कार्यान्वयनको विषयमा छलफल भएको बताइन्। सभापति निरौलाले प्रधानमन्त्री देउवाको अमेरिका भ्रमण लगायतका विषयमा प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई समितिको बैठकको छलफलमा बोलाउने निर्णय गरेको बताइन्। हामीले अत्यन्तै गम्भीर विषयमा छलफल गर्यौं र विषयमा अझै पनि हामी टुङ्गोमा पुग्न सकिरहेका छैनौं र भर्खर हाम्रो सुरुवात हो यो भन्न चाहन्छु म। र यो परराष्ट्र नीति कार्यान्वयनको सन्दर्भमा हामीले बैठक सुरुवात गरेका छौं र यसमा सबै मान्य सदस्यहरूले आफ्ना जिज्ञासा, आफ्ना भावना र अहिले भइरहेको अवस्थाको बारेमा प्रश्न पार्नु भएको छ र आगामी दिनमा पनि परराष्ट्र मन्त्री, प्रधानमन्त्री जुनलाई हामीले चाहिँ निमन्त्रणा गर्ने भएका छौं र यस समितिले यसै बैठकमा चाहिँ उहाँहरूलाई बोलाएर हामी व्यापक छलफलमा चाहिँ अगाडि जाने कुराहरू यहाँहरू समक्ष राख्दै। यसअघि प्रमुख प्रतिपक्षी दल एमालेले बैठकमा प्रधानमन्त्री देउवाको अमेरिका भ्रमणबारे संसदलाई जानकारी गराउन माग गरेको थियो। एमालेका सांसद डाक्टर भीम रावलले प्रधानमन्त्री देउवाको अमेरिका भ्रमणबारे तत्काल संसदलाई जानकारी दिनुपर्ने बताए। उनले नेपालको असंलग्नता र स्वतन्त्र परराष्ट्र नीतिलाई वर्तमान गठबन्धन सरकारका गतिविधिहरूले उल्लङ्घन गरेको आरोप लगाए। डाक्टर रावलले नेपाल भ्रमणमा रहेका अमेरिकी जर्नलले नेपाली सेना भरपर्दो स्थलगत सेना भनेको प्रति आपत्ति जनाए। उनले प्रधानमन्त्रीको भ्रमणको तयारी परराष्ट्र मन्त्रालयले नगरेर रक्षा मन्त्रालय र सेनाले गर्नु गम्भीर रहेको बताए। नेपाल भ्रमणमा आउनुभएका अमेरिकी सेनाका जनरलले के भन्नुभएको रहेछ भने नेपालको सेना भरपर्दो स्थलगत सेना हो। के भने आयो? कसको भरपर्दो स्थलगत सेना? राजनीतिमा त्यस्तो शब्दावलीले के अर्थ लाग्छ भने हवाई सेना र त्यसपछि गएर जल सेना त अन्त छँदैछ, यो तिमी थल सेनाको रूपमा काम गर भन्ने अर्थ लाग्छ। यो समितिको बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीको अमेरिका भ्रमणको विषयमा धेरै प्रश्नहरू उठेको भन्दै प्रधानमन्त्रीले संसद, समिति र देशलाई जानकारी दिनुपर्ने बताए। उनले भ्रमणमा देशलाई उचित हुने भन्दा बाहेक अन्य कुनै पनि गतिविधि सरकारले गर्न नहुने बताए। अध्यक्ष नेपालले असंलग्न परराष्ट्र नीतिबाट सरकार अविचलित भएर अगाडि बढ्न नहुने बताए। उनले परराष्ट्र नीतिको विषयमा कुनै पनि किसिमको दबाव र धम्की स्वीकार्य नहुने बताए। तन्त्र सार्वभौम सत्ता सम्पन्न, स्वाभिमानी र कुनै पनि ब्लकमा सामेल नहुने, कुनै पनि एउटा पक्षमा नलाग्ने जुन नीति लिएका छौँ असंलग्न परराष्ट्र नीति, त्यो असंलग्न परराष्ट्र नीतिमा अविचलित रूपमा अगाडि बढ्नुपर्छ र यो हाम्रो धारणालाई सबैका बीचमा प्रष्ट रूपमा राख्नुपर्छ।
यस मामिलामा कुनै किसिमको दबाब, कुनै किसिमको पनि अन्य किसिमको धम्की हामीलाई स्वीकार्य हुन सक्दैन। प्रधानमन्त्री देउवा असार दोस्रो साता अमेरिका भ्रमणमा जाने तयारीमा छन्। पछिल्लो समय सरकार र त्यसमा पनि प्रधानमन्त्री देउवाको अमेरिकासँग देखिएको निकटतालाई लिएर दलहरू सशङ्कित देखिएका छन्। साथै भ्रमणमा नेपालको हित विपरीतका सम्झौता हुने आशंका व्यक्त छ। कृषि प्रधान देश नेपालमा कृषकका लागि बाली लगाउने बेलामा मल नपाउनु नियति नै बन्दै आएको छ। सरकारले प्रत्येक वर्षको नीति तथा कार्यक्रममा मललाई प्राथमिकताका साथ राख्दै आए पनि किसानहरू भने यो समस्याबाट मुक्त हुन सकेका छैनन्। यही विषयमा आज संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएपछि बजेटमाथिको छलफल नै रोकेर मलको विषयमा छलफल भएको छ। एक रिपोर्ट। सधैँको वर्ष झैँ धान रोप्न समय सुरु हुँदै गर्दा किसानले रासायनिक मलका लागि छटपटिने क्रम बढेको छ। हिउँदे बालीमा समेत मल नपाएर समस्या भोगेका किसानले मुख्य बाली धान लगाउने समयमा पनि मल नपाउने पक्का भएको छ। मलको अभावको विषय चौतर्फी उठेपछि नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई सहित 15 सांसदले प्रतिनिधि सभा नियमावली 2075 को नियम 78 बमोजिम अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल गर्न बैठकको कार्यक्रम स्थगित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका छन्। प्रस्ताव पश्चात सोमबारको संसदमा जारी बजेटमाथिको छलफल नै रोकेर 2 घण्टा मलकै विषयमा केन्द्रित गरिएको थियो। मल अभावको विषयले यसअघि पनि संसदको शून्य समय र विशेष समयमा प्राथमिकता पाएको थियो भने सभामुख अग्नि सापकोटाले कृषकहरूलाई यथाशीघ्र मल उपलब्ध गराउन सम्बन्धित मन्त्री तथा सरकारलाई रुलिङ नै गरेका थिए। तर सोमबार भने एमाले धेरैपछि साँच्चैको प्रमुख प्रतिपक्षी दलको रूपमा प्रस्तुत भयो। किसानको मुख्य समस्याले संसदमा प्रवेश पाउँदा सरकार र मन्त्रीमाथि प्रश्नको चाङ लागे। सो क्रममा एमाले सांसद झपट बहादुर रावलले किसानले मल नपाइरहँदा विदेश भ्रमणमा गएको भन्दै कृषि मन्त्री महेन्द्र राय यादव प्रति खेद प्रकट गरे। कृषि मन्त्रीज्यू नेपालका किसानको जल्लो बल्लो समस्यासँग उहाँ बेखबर हुनुहुन्छ र उहाँ विदेश सैर गर्नु भएको छ भनेर त्यति बेला सुन्यौं र यो किसान यति बेला मन नपाएर छटपटिरहेका बेला, किसानहरू यति बेला सिंहदरबारको मुख ताकेर बसिरहेका बेला सम्बन्धित विभागीय मन्त्री कानमा तेल हालेर यति बेला किसानका सरकारप्रति बेखबर भएर विदेश सैर गर्ने मान्ने विदेश कृषि मन्त्रीप्रति म यो संसदबाट नै किसानको तर्फबाट खेद व्यक्त गर्न चाहन्छु। नेकपा एमालेका सांसद महेश बस्नेतले रासायनिक मल ल्याउन नसक्ने मन्त्रीलाई कारबाही गर्नुपर्ने माग गरे। सांसद प्रेम सुवालले किसानले मल नपाउनुको कारण प्रधानमन्त्री शेरबहादुर देउवासहित गठबन्धनका सबै नेतालाई स्पष्टीकरण सोध्नुपर्ने माग उठाए। अहिलेको मल अभाव हटाउन बङ्गलादेश र रुससँग कूटनीतिक पहल सुरु गर्नुपर्ने उनको माग छ। यसैगरी राष्ट्रसङ्घमा नेपालले रुसको विरुद्धमा भोटिङ गरेकाले पनि नेपालमा मल अभाव भएको सुवालले बताए। प्रधानमन्त्री देउवासँगै प्रचण्डजी, माधवजी र उपेन्द्रजीलाई पनि मल आपूर्ति नहुनुको कारणबारे स्पष्टीकरण दिन लगाउनु जरुरी छ। सभामुखजीसँग म आग्रह गर्न चाहन्छु। संयुक्त राष्ट्र सङ्घमा गठबन्धन सरकारले रुसको विरुद्ध मतदान गरेको कारणले पनि नेपालमा मल अभाव भएको हो। मल लिन कृषि मन्त्री जानुभयो भनेर प्रचार गरियो। मल लिन जानुभयो कि चामल लिन जानुभयो, मन्त्रीजीले बोल्नु पर्यो। नेपाली कांग्रेसका सांसद मीनबहादुर विश्वकर्माले समयमै मल नआउनुमा वर्तमान सरकार मात्रै नभएर पूर्ववर्ती सरकार पनि दोषी रहेको बताए। तर कांग्रेसका सांसद पार्वता डीसी चौधरीले भने कृषि तथा पशुपक्षी विकास मन्त्री यादवका कारण सरकार र नेपाली कांग्रेसको आलोचना भएको बताइन्। कृषि मन्त्रीज्यू लापता हुनुहुन्थ्यो, गायब हुनुहुन्थ्यो र आज फेरि आउनु भएको छ। के प्रश्नहरू गरे उहाँले प्रत्यक्ष सुन्न पाउनु भएन। यो सदनप्रतिकै अपमान हो। यस्तो बेलामा जानु ठिक होइन। विदेश किन जाने? आज किसानले मल पाइरहेकै छैन। आज यो प्रस्ताव आयो। मलाई त हाम्रो हिजो भर्खरको बैठकमा हाम्रो सम्मान्य प्रधानमन्त्रीले भन्नुभयो कि यो गठबन्धन सरकार भए हुनाले मैले धेरै कामहरू भने जति गर्नु पाएन। तपाईँहरू जस्तै मन्त्री भएर हाम्रो सभापतिले गर्नु सक्नु भएको छैन, हाम्रो प्रधानमन्त्रीले काम गर्न सक्नु भएको छैन। बेइज्जत त हाम्रै काङ्ग्रेसलाई हुन्छ नि, नेतृत्व त काङ्ग्रेसको छ। नेकपा एकीकृत समाजवादीका सांसद जीवनाम श्रेष्ठले मल कारखाना खोल्नतर्फ ध्यान दिनुपर्ने बताए। उनले सरकारले समयमै किसानलाई मल उपलब्ध गराउनुपर्ने माग गरे। यता नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले भने 6 महिना अघिदेखि संसदमा मल अभावको सम्बन्धमा
छलफल भएको भए हालको समस्या समाधान भइसक्ने जिकिर गरे। सार्वजनिक महत्त्वको विषय यदि आज 6 महिना अगाडि भएको भए, आज जनताको किसानको कुराहरू यदि हामी बहसको रूपमा गरेको भए कमसेकम समस्याको समाधान हुन्थ्यो। किसानहरूले पाउनुपर्ने अधिकार, पाउनुपर्ने मल, पाउनुपर्ने सबै कुराको सुविधा हुनुपर्छ भन्दा संसद अवरुद्ध हुन्छ, पटक पटक हत्या हुन्छ। तसर्थ फेरि पनि भन्दैछु, यो संसद पटक पटक जो हत्या भए, जो आज 16 महिनासम्म स्थगन भयो, त्यो स्थगनको एउटा चाहिँ जो घटना घटे यसको जिम्मेवार को हो? मल समस्याका विषयमा सरकारको अकर्मण्यता यति छ कि दोस्रो मुलुकबाट मल ल्याउन 226 दिन लाग्ने गरेको छ। त्यस्तै समस्या समाधानका लागि देशमै मल कारखाना खोल्न सम्भव छ कि छैन भन्ने निष्कर्ष समेत सरकारले निकाल्न सकेको छैन। अर्थात् बितेका 4 दशकमा मल कारखाना खोल्न 7 पटक सम्भाव्यता अध्ययन गरेको सरकार पुनः अर्को अध्ययनको तयारीमा अड्किएको छ। विभिन्न देशले प्राकृतिक ग्यास, विद्युत, बायोमास, थर्मोकोल र वाटर इलेक्ट्रोसिस जस्ता प्रविधि प्रयोग गरेर मल उत्पादन गर्दै आएकोमा नेपालले भने कुन विकल्प ठिक हुने भन्ने समेत टुङ्गो लागेको छैन। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीय र प्रदेश सभा चुनाव एकै चरणमा गर्ने तयारी भइरहेको बताउनु भएको छ। कार्तिक मसान्त र मङ्सिर पहिलो साता संघीय प्रदेश सभा चुनाव हुने भएकाले तयारी गर्न उहाँले नेता कार्यकर्ताहरूलाई निर्देशन पनि दिनुभयो। आज बर्दिया पुग्नुभएका उहाँले पत्रकारहरूसँग कुराकानी गर्दै स्थानीय चुनाव जस्तै एकै चरणमा संघीय चुनाव गर्ने तयारी भइरहेको बताउनुभयो। बर्दियामै भएको प्रशिक्षण कार्यक्रममा प्रचण्डले अहिलेको निर्वाचन प्रणाली सर्वहारा वर्गको पक्षमा नरहेको भन्दै यसलाई फेर्नुपर्ने बताउनु भएको थियो। यसैबीच नेकपा माओवादी केन्द्रका नेता देवप्रसाद गुरुङले आगामी असार 15 गते बस्ने केन्द्रीय कमिटी बैठकले पार्टीको पदाधिकारी चयन गर्ने सङ्केत गर्नुभएको छ। पार्टी संसदीय दलका प्रमुख सचेतक समेत रहनुभएका नेता गुरुङले पार्टी पदाधिकारीको चयन आवश्यकता अनुसार केन्द्रीय कमिटी बैठक बसेर उपयुक्त समयमा निर्णय लिने विषय भएको पनि बताउनुभयो। सोमबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूले पदाधिकारी नियुक्त कहिले हुन्छ भनी प्रश्न गरेका थिए। आगामी असार 15 गते बस्ने बैठकले त्यसबारे आवश्यक निर्णय लिन सक्ने उहाँको जवाब थियो। नेता गुरुङले पार्टीका नेता नारायण काजी श्रेष्ठले एमाले अध्यक्ष ओलीसँग गर्नुभएको भेटलाई स्वाभाविकै रूपमा लिएको प्रतिक्रिया दिनुभयो। उहाँले राष्ट्रिय स्वाधीनताको सवालमा निकट रहेको पार्टीसँग आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा सहकार्य गरेर जान सकिने धारणा पनि राख्नुभयो। निर्वाचन आयोगले असार 1 गतेदेखि मतदाता नावली दर्ता प्रक्रिया सुरु गर्ने भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले असार 1 गतेदेखि मतदाता नावली दर्ता प्रक्रिया सुरु हुने बताउनु भएको हो। उहाँले सबै जिल्ला प्रशासन कार्यालय, निर्वाचन कार्यालय र इलाका प्रशासन कार्यालयहरूबाट मतदाता नावली दर्ता गर्न सकिने बताउनु भयो। त्यस्तै अस्थायी बसोबास गरिरहेको स्थानबाट पनि नावली दर्ता गर्न सकिने उहाँले स्पष्ट पार्नुभयो। 1 गतेदेखि फेरि मतदाता नामावली दर्ता प्रक्रिया प्रारम्भ हुन्छ। 1 गतेदेखि यो चाहिँ अहिले 3टा कुरा हामीले गर्छौँ यसमा। सबै जिल्ला प्रशासन कार्यालय, सबै निर्वाचन कार्यालय र सबै इलाका प्रशासन कार्यालयमा र उहाँले यसपटकको स्थानीय तह निर्वाचनमा दलीय उम्मेदवार र गैर दलीय मतदाताको अभ्यास भएको भन्दै सोही अभ्यासका कारण धेरै मतपत्र बदर भएको हुन सक्ने तर्क समेत गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। एकलौटी रूपमा करको दर परिवर्तन गरेको विषयमा अर्थमन्त्री विवादमा परेका छन्। स्टिल उद्योग करमा भेदभाव साथै सेनिटरी प्याड, एमएस वायर, वनस्पति घिउ, तेल लगायत उद्योगलाई असर पुग्ने गरी करको दर हेरफेर गरेको उनमा आक्षेप लागेको छ। त्यही विवादका कारण अर्थमन्त्री शर्मालाई फिर्ता बोलाउन माओवादी केन्द्रमाथि नै समेत दबाव परेको छ। एक रिपोर्ट।
कोरोनाले थलिएको अर्थतन्त्रलाई बेवास्ता गर्दै निर्वाचनमुखी बजेट ल्याएको आरोप खेपेका अर्थमन्त्री जनार्दन शर्मा फेरि करको दर परिवर्तन गरेका कारण विवादमा तानिएका छन्। चालु आर्थिक वर्षको बजेट ल्याउँदा शर्माले 30 ठूला स्टिल उद्योग मध्ये 6 वटालाई कर छुट दिने र 24 वटालाई कर थप गर्ने विभेदकारी नीति ल्याएका थिए। शर्माको यो नीतिगत निर्णयले प्राइम बिलेट आयात गरेर फलामे डन्डी उत्पादन गर्दै आएका 2 दर्जन उद्योग समस्यामा परेका छन्। चालु आर्थिक वर्षको बजेट आउनु अघि प्रति केजी 80-90 रुपियाँ पर्ने फलामे डन्डीको मूल्य त्यसपछि घट्नु पर्नेमा निरन्तर बढिरहेको छ। अहिले फलामे डन्डीको मूल्य प्रति केजी 135 रुपियाँ हाराहारी पुगेको छ। यो वर्ष स्यानिटरी प्याड, एमएस वायर, वनस्पति घिउ तेल लगायत उद्योगलाई असर पुग्ने गरी करका दर हेरफेर गरिएको छ। राजस्वमा गरिने नीतिगत परिवर्तनले आयातलाई निरुत्साहित गरी स्वदेशी लगानीकर्तालाई संरक्षण गर्नुपर्ने हो, तर यो वर्ष उल्टै आयातलाई प्रोत्साहन गर्ने नीति ल्याइएको आरोप व्यवसायीको छ। आइतबार विज्ञप्ति नै निकालेर व्यवसायीले दुखेसो गरेका छन्। करका दर परिवर्तन बजेट आउने अघिल्लो रात मात्र भएको भन्दै सांसदले पनि संसदमा प्रश्न उठाएका छन्। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले आगामी आर्थिक वर्षको बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्ति मार्फत करको दरमा तलमाथि गरिएको आरोप लगाए। प्रतिनिधि सभाको सोमबारको बैठकमा सभामुख अग्निप्रसाद सापकोटासँग समय लिएर सांसद भट्टराईले विद्युतीय सवारी साधन, सेनिटरी प्याड लगायतका सामग्रीमा कर वृद्धि गरिएको र अनाधिकृत व्यक्तिलाई बजेट निर्माणको अन्तिम दिन प्रवेश गराएको आरोप लगाए। उनले अर्थमन्त्रीले संसदको बैठकमा त्यसबारे जानकारी गराउनु पर्ने माग समेत गरे। जबरजस्ती अर्थमन्त्रीको निर्देशनमा मध्यरातमा यी तमाम वस्तुहरूमा राजस्व भन्सारका दरहरू तलमाथि गरेर के गर्न खोजिएको, हामी यो गम्भीरताका साथ प्रश्न उठाउन चाहन्छौँ। सभामुख महोदय, हामीले शपथ खाएका छौँ राज्यका कुनै पनि गोपनीयताहरू भङ्ग गरिँदैन। त्यसमा पनि बजेट निर्माणको हाम्रो एउटा प्रक्रिया छ। सभामुख महोदय, बजेट निर्माणको झन्डै 1 महिना अगाडिदेखि बजेट शाखामा र अर्थ मन्त्रालयमा कुनै पनि मानिसहरूलाई प्रवेश दिइँदैन, मान्य सदस्यहरूलाई पनि प्रवेश दिइँदैन। त्यस्तो एउटा ठाउँमा यस्ता काम हुन्छन् भने यो राष्ट्रका नाममा खाएको शपथको पनि खिलाफ हो र यो जनघात मात्रै होइन सभामुख महोदय, यो राष्ट्रघात पनि हो। किनभने यसले हाम्रा कतिपय उद्योग व्यवसायमाथि धाराशायी भएका छन्। अर्थमन्त्रीले करको दर हेरफेरमा चलखेल गरेको, गभर्नरलाई हटाउन लागि परेको, विदेशबाट अनाधिकृत रूपमा आएको 40 करोड रकम छुटाउन तोक लगाएको लगायतका विषयले माओवादी केन्द्रमाथि नै अर्थमन्त्रीलाई तत्काल फिर्ता बोलाउन दबाव परेको छ। केही दिनमै अर्थमन्त्रीलाई फिर्ता बोलाउने तयारी भइरहेको कतिपयको विश्लेषण छ। शर्मामाथि अर्थ मन्त्रालयकै भन्सार विभागबाट 2075 फागुन 1 गते नायब सुब्बा पदबाट राजीनामा दिएका रघुनाथ घिमिरेलाई जेठ 14 गते मध्यराती बजेटको हेरफेरमा संलग्न गराएर करको दरमा हेरफेर गराएको आरोप छ। त्यस्तै विदेशबाट अनाधिकृत रूपमा आएको 40 करोड रकम छुटाउन असहयोग गरेको भन्दै गभर्नरलाई हटाउन खोजेको आरोप पनि उनले झेलिरहेका छन्। यो समाचारका लागि दिपेश घिमिरेको रिपोर्ट। अहिले सँगै राजधानी काठमाडौँमा सार्वजनिक शौचालय व्यवस्थापनको बहस चलिरहेको छ। नवनिर्वाचित मेयर बालेन्द्र शाहले रेस्टुरा, बैंक लगायतका शौचालय सार्वजनिक बनाउने अभियान नै थालेका बेला विद्यमान सार्वजनिक शौचालयको अवस्था भने नाजुक छ। एक रिपोर्ट। स्वतन्त्र मार्गबाट नै महानगरवासीको मन र मत जितेर काठमाडौँ महानगरको मेयर बनेको मेयर बालेन्द्र शाह निरन्तर चर्चामा छन्। फरक र पृथक कामहरूको सुरुवात गर्ने प्रयासका कारण पनि बालेन अगाडि नै देखिएका छन्। महानगरको पहिलो नगर कार्यपालिका बैठकले काठमाडौँ भित्रका होटल, रेस्टुरेन्ट, बैंक, गैर सरकारी संस्था तथा अन्य व्यवसायमा रहेका शौचालयलाई सार्वजनिक प्रयोगमा ल्याउने निर्णय गरेर आह्वान नै गर्यो। बालेनको यो आह्वानलाई समर्थन र साथ दिनेहरू दिनानुदिन बढिरहेका छन्। पर्याप्त सार्वजनिक शौचालयको अभावका कारण शौच गर्नकै लागि होटल, रेस्टुरेन्टमा चिया खाना छिर्नुपर्ने वा मौका मिलेसम्म खुल्ला रूपमा शौच गर्नुपर्ने बाध्यताबाट आम सर्वसाधारणले केही राहत पक्कै पाउनेछन्। अनुपम फुडल्यान्डमा पनि सार्वजनिक शौचालय व्यवस्थापन गरिएपछि पैदल यात्रीहरूले उपयोग गर्न थालेका छन्। सार्वजनिक टोयलेट सुचारू भएको रहेछ, यहाँ टोयलेट जान पाइन्छ पाइँदैन भन्नुहुन्छ उहाँहरूले, सोध्नुहुन्छ। अनि पाइन्छ, उहाँ पर गएर लेफ्ट साइड जानु भनेर पठाउँछु यहाँबाट, अनि पठाएर दिनको 10 जना 12 जनाले युज गरेर निक्लिनुहुन्छ। महानगरमा सार्वजनिक शौचालय विगतदेखि नै सञ्चालनमा छ, तर पर्याप्त छैन। विगत भन्दा केही सुधारिएको भनिएका यी सार्वजनिक शौचालयको अवस्था दयनीय छ।
ठेक्का पट्टामा चलेका यी शौचालयहरूको प्रयोग गरे बापत सर्वसाधारणले शुल्क तिर्नुपर्छ। तर शौचालयको जीर्ण अवस्था, दुर्गन्धले शौच गर्न सक्ने अवस्था भने छैन। अन्य सार्वजनिक स्थानमा मात्र होइन, बस पार्क क्षेत्रमा समेत आम सर्वसाधारणले दिशा पिसाब गर्दा तोकिएको शुल्क तिर्दै आएका छन्। तोकिएको शुल्क तिरेर प्रयोग गर्नुपर्ने शौचालयको सुधार गर्नेतर्फ कसैको ध्यान पुगेको छैन। सार्वजनिक शौचालय प्रयोग निशुल्क हुनुपर्ने सर्वसाधारण बताउँछन्। निशुल्क गर्न पाए अलि राम्रो हुन्थ्यो कि होइन, सरकारी अब यत्रो निशुल्क गर्न पाए चाहिँ राम्रो हुन्थ्यो। हजुर, बस पार्कनिर प्रायः चाहिँ निशुल्कै हुनुपर्ने हो र चाहिँ पैसा लिइराख्नु भए यो चाहिँ अलि निशुल्क गराउनुपर्छ। निजी क्षेत्रसँग समन्वय गरी सार्वजनिक शौचालयको अवधारणा विकास गरिरहँदा विद्यमान सार्वजनिक शौचालयको प्रभावकारी व्यवस्थापनतर्फ पनि महानगरको ध्यानाकर्षण हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। सेफ सोइल अर्थात् माटो जोगाउँ नामक विश्वव्यापी अभियानले नेपालमा पनि निरन्तरता पाइरहेको छ। माटो जोगाउँ सन्देश प्रवाह गर्न एक धावक देशव्यापी दौडमा निस्किएका छन्। एक रिपोर्ट। सेफ सोइल अर्थात् माटो जोगाउँ नारा विश्वका विभिन्न मुलुकसँगै नेपालमा पनि निरन्तर गुन्जिन थालेको छ। माटोको विनाशबारे सम्बोधन पहिलेकै अवस्थामा फर्काउन ईसा फाउन्डेसनका संस्थापक सद्गुरु जग्गी वासुदेवले थालेको अभियान नेपालमा पनि व्यापक बन्दैछ। माटो जोगाउँ अभियानलाई थप बृहत्तर बनाउन पर्वतका कृषक तथा व्यवसायी नवीन पुन मगर देशव्यापी दौडमा निस्किएका छन्। पुनले माटो जोगाउँ अभियानलाई नेपालभर पुर्याउन 3500 किलोमिटर दौडको यात्रा सोमबार काठमाडौँको टुडीखेलबाट सुरु गरेका छन्। माटो जोगाउन समुदाय स्तरमै जनचेतना जगाउन 75 दिनभित्र 77 जिल्ला पुग्ने उनको लक्ष्य छ। दौडेर एउटा अवेरनेसको कार्यक्रम सुरु हुन्छ, त्यसपछि माटो बचाउनुपर्छ भन्ने चेतना सबैलाई त्यसले चाहिँ खुलाउने एउटा काम गर्छ। त्यसकारण चाहिँ माटो बचाउनको लागि हामीले अवेरनेस मात्र होइन, अब पोलिसी निर्माण गरेर जानुपर्ने छ। यो डेन्जरको कुरा छ कि हामी त बाँचाउँला जसो तसो युद्ध गरेर भयो नि बाँचाउँला, तर भावी पुस्तालाई हामीले कसरी बचाउने? दैनिक तपाईँको चाहिँ मेरो कम्तीमा कुनै ठाउँमा 51 किलोमिटर, कुनै ठाउँमा तपाईँको चाहिँ सुरुमा अहिले 38 किलोमिटर छ, त्यसपछि 55 60को हाराहारी दौडिनुपर्छ दिनमा चाहिँ म, र तपाईँको चाहिँ यो देशैभरि 77वटा जिल्लामा प्रयास छ। माटो जोगाउँ अभियानले हाललाई ठूलो असर नगरे पनि दीर्घकालीन रूपमा प्रभावकारी बन्ने आम बुझाइ छ। यो अभियानमा सबै क्षेत्र जोडिनु आवश्यक छ। देशलाई एकताको सूत्रमा बाँध्ने खेल क्षेत्र पनि माटो जोगाउँ अभियानमा जोडिएको छ। त्यो न्युट्रिसन कहाँबाट प्राप्त हुन्छ भन्दाखेरि यही माटोबाट प्राप्त हुने। त्यसले गर्दाखेरि चाहिँ एक थुकी थुक 100 थुकी नदी भने जस्तै यस्तो अवेरनेस कार्यक्रम चाहिँ हामीले चाहिँ म एउटा स्पोर्ट्सको प्रतिनिधित्व गरेको कारणले गर्दाखेरि भोलि स्पोर्ट्स क्षेत्रले चाहिँ सबैलाई समेट्ने कारणले गर्दाखेरि चाहिँ म पनि यो अवेरनेस कार्यक्रममा चाहिँ संलग्न भएको हो। तर स्टार्ट त गर्नु पर्यो नि, किनभने प्रत्येक सेकेन्डमा चाहिँ कति हेक्टर जमिन चाहिँ हामीले नाश भइरहेको अवस्था छ होइन। त्यसलाई जोगाउनको लागि मैले तपाईँले अरूलाई चाहिँ अवेरनेस गर्दै गयो भने यो पक्कै पनि सफल हुन्छ जस्तो लाग्छ मलाई। पृथ्वीमा रहेका 87% जीवन माटोमा निर्भर छ। माटो सम्पूर्ण खाद्य श्रृङ्खला तथा इकोसिस्टमको जग हो। तर पछिल्लो समय बढ्दो जनघनत्व, जलवायु परिवर्तन, कार्बन उत्सर्जन, वायु प्रदूषण, बाढी पहिरोका कारण माटोको उर्वरालाई क्षयीकरण गरिरहेको छ। संयुक्त राष्ट्रसङ्घ खाद्य तथा कृषि संगठनका अनुसार अहिले नै विश्वको खेतीयोग्य जमिनको आधा भाग भन्दा बढी 52% को माटो अन्नबाली राम्रोसँग उब्जाउन नसक्ने अवस्थामा छ। जमिनको जैविक तत्त्व कम्तीमा 3% भन्दा तल पुग्न नदिन र माटो जोगाउन नेतृत्वको ध्यानाकर्षण गराउनु आवश्यक छ। एक त आजसम्म सुरुवात नै नभएको कुरा सुरुवात भएको छ भन्ने हो, त्यसैमा हामी खुसी छौँ। अर्को कुरा चाहिँ पोलिसी लेभलमै हिट गर्ने नै हाम्रो एजेन्डा हो। तपाईँ मैले मात्रै केही गरेर हुँदैन भनेर नै, त्यसको लागि चाहिँ यो चाहिँ जनचेतना अभियान हो। यो बारेमा माटोको बारेमा पहिला त थाहा हुनु पर्यो। अनि विश्वको नभएको पनि 60% मतदाताहरूले चाहिँ यो बारेमा थाहा पाउनुपर्छ र कुरा गर्नुपर्छ भन्ने उद्देश्य हो। त यदि तपाईँ म मतदाताले नै यो कुरा उठाएनौँ भने उहाँहरूले त्यसलाई प्राथमिकतामा कहिले पनि राख्नुहुन्न। अहिलेको हाम्रो उद्देश्य नै अवेरनेस हो। त्यही भएर
माटो स्वास्थ्यको विषयमा आजभोलि बहस चल्न थालेको छ। सचेतना अभियान पनि सञ्चालन हुन थालेका छन्। दीर्घकालीन रूपमा सोचेर माटो संरक्षणबारे नीतिगत तहमा नै बेलैमा सम्बोधन हुन आवश्यक छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। साताको पहिलो कारोबारको दिन नेप्से परिसूचकमा गिरावट आएको छ। पछिल्लो समय लगातार रूपमा गिरावट हुँदै आएको नेप्से परिसूचक आज 15.82 अङ्कले घटेर 2032.34 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 2.30 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 1.15 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.86 अङ्कले घटेको छ। आज कारोबारमा आएका 230 कम्पनीको 29,20,000 किता सेयर 99 करोड 86,74,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। नेप्सेसँग पछिल्लो समय कारोबार रकममा समेत गिरावट आउन थालेको छ। सोमबार नेप्सेका 13वटै उपसमूहको परिसूचक ओह्रालो लागेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। लगातारका गोलीकाण्डहरू पश्चात अमेरिकी सिनेटरको द्विपक्षीय समूह बन्दुकको सुरक्षा सम्बन्धी एउटा सम्भावित कानुनको ढाँचामा सहमत भएको छ। 21 वर्ष मुनिका खरिदकर्ताको कडा जाँच गर्ने र अवैध बन्दुक खरिदलाई नियन्त्रण गर्न अनुमति दिने विषयमा सहमति जुटेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रस्तावलाई 10 जना रिपब्लिकनहरूले पनि समर्थन गरेका छन्। राष्ट्रपति जो बाइडेनले आफ्नो योजना सही दिशामा अघि बढेको तर आफूहरूले आह्वान गरेभन्दा धेरै कम समर्थन पाएको बताएका छन्। बन्दुक सम्बन्धी कानुनलाई कडाई गर्ने यसअघिका प्रयास अमेरिकी कङ्ग्रेसको आवश्यक समर्थनको अभावमा विफल भएका थिए। दुईवटा सामूहिक गोलीकाण्डको घटनापछि अमेरिकामा बन्दुक सम्बन्धी कडा कानुनको माग गर्दै शनिबार हजारौं प्रदर्शनकारीले अमेरिकाभर प्रदर्शन गरेका थिए। अब पालो खेल समाचारको। चीनको हाङझाओमा आयोजना हुने 19औं एसियाली खेलकुदका लागि भलिबल सङ्घले पहिलो चरणको प्रशिक्षण सुरु गरेको छ। भलिबल सङ्घले प्रारम्भिक 35 महिला खेलाडीको छनौट गरे पनि राष्ट्रिय खेलकुद परिषदले 25 खेलाडीलाई समेट्दै अभ्यास गराइरहेको हो। कोरोना भाइरसका कारण अनिश्चित कालका लागि स्थगित भए पनि नेपालको सहभागिता जनाउने 23 खेल अन्तर्गत महिला भलिबलको अभ्यासलाई थालिएको हो। नेपाली महिला टोलीले एसियन गेम्समा सहभागिता जनाउन लागेको पहिलो पटक हो। त्यस्तै अन्य खेलको प्रशिक्षणमा सुचारू भइसकेका छन्। महिला भलिबल प्रशिक्षणका लागि राखेपले आफ्ना मातहतका प्रशिक्षकलाई प्रशिक्षण थाल्न निर्देशन दिएसँगै अभ्यास सुरु भएको हो। एसियन गेम्सका लागि राखेपले 25 खेलाडीलाई नियमित प्रशिक्षणमा बोलाएको हो। 25 खेलाडीमध्ये यति बेला 17 महिला खेलाडीले प्रशिक्षण सुरु गरेका छन्। अन्य केही खेलाडी परीक्षा र चोटका कारण उपस्थित छैनन्। विश्वकप फुटबल आयोजना गर्ने अधिकार पाएदेखि नै कतार विवादित बनिरहेको छ। विश्वकप कतारमै हुनेमा अधिकांशमा आशंका कायमै थियो, तर विवादका बीच अन्ततः विश्वकप कतारमा नै हुने पक्का पक्की बनेको छ। एक रिपोर्ट। 161 दिनपछि कतारमा विश्वकप फुटबल हुँदैछ। आगामी नोभेम्बरदेखि सुरु हुने विश्वकप नजिकै गर्दा अधिकांशको ध्यान त्यतैतिर केन्द्रित छ। तर कतार विश्वकप फुटबल भन्दा पनि विवादका कारण बढी चर्चामा छ। 12 वर्ष अघि 22औं संस्करणको विश्वकप कतारमा हुने तय भएदेखि नै कतार विश्वकप विवादित बन्दै आएको छ। 29 लाख मात्र जनसङ्ख्या भएको मुलुकले यति ठूलो खेल समारोहको आयोजना गर्ने अवसर पाउँदा धेरै राष्ट्रहरू सम्भव हुनेमा विश्वस्त हुन सकेका थिएनन्। एक त भूगोलमा सानो, त्यसमाथि पनि त्यहाँ हुने प्रतिकूल मौसमले गर्दा कतारले विश्वकप फुटबललाई लिएर विभिन्न प्रश्नको सामना गर्नु पर्यो। आयोजकको पैसाको चलखेल, आप्रवासी कामदारको शोषण जस्ता विषयले गर्दा कतार विश्वकप विवादको प्रमुख कारण रह्यो। विवादको पहिलो कारण थियो नियमित हुँदै आएको प्रतियोगिताको समयमा फेरबदल गरिनु।
पहिलो पटक अरबी मुलुकमा हुन लागेको विश्वकपले फिफाको नै नियम बदलिदियो। फिफाले इतिहासमा नै पहिलो पटक वर्षको अन्त्यमा विश्वकपको आयोजना गर्ने निर्णयको मुख्य कारण थियो गर्मी। कतारमा जुन जुलाईको महिनामा अत्यधिक गर्मी हुन्छ। मध्य गर्मी सिजन भएका कारण जुन जुलाईमा कतारको तापक्रम औसतमा 40 देखि 50 डिग्री सेल्सियससम्म पुग्ने गर्छ। यतिको तापक्रममा मरुभूमिमय कतारमा फुटबल खेल्नु सम्भव पक्कै थिएन। सबै सामान्य नै भएको भए यही समयमा संसारभर लोकप्रिय युरोपका लिगहरू चलिरहेको हुने थियो। तर विश्वकपका लागि भन्दै ती सबै युरोपका लिगहरू प्रतियोगिता हुनुभन्दा एक साता अघिदेखि नै स्थगित हुने भएको छ। त्यसैले युरोपका धेरै फुटबल आयोजक, समर्थक र विज्ञ पनि कतार विश्वकपबाट रुष्ट छन्। कतारको फुटबल इतिहास हेर्ने हो भने धेरै लामो भने छैन र कहिल्यै विश्वकपमा छनौट भएको पनि कुनै रेकर्ड छैन। 2010 मा अमेरिका, अस्ट्रेलिया, दक्षिण कोरिया र जापानलाई पछि पार्दै कतारले आयोजकको उपाधि जित्दा धेरैलाई झट्का लागेको थियो, जसलाई धेरैले पैसाको चलखेल भएको पनि भन्ने गरेका छन्। कतारले फिफा अधिकारीहरूलाई 37 लाख अमेरिकी डलर घुस दिएको आरोप लागेको छ। यद्यपि पछि फिफाले यी आरोपहरूमा स्वतन्त्र अनुसन्धान गर्दा कुनै ठोस प्रमाण भने फेला पार्न सकेनन्। विश्वकपको प्रमुख संरचना भनेको नै अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको फुटबल स्टेडियम बनाउनु हो, जसका लागि कतार सरकार आप्रवासी कामदारमा निहित थियो। सीमित समयमा नै सबै भौतिक संरचनाको निर्माण पूरा गर्नु परेकोले कामदारलाई शोषण गरेको आरोप पनि कतारलाई लाग्दै आएको छ। विश्वकपलाई लक्षित गर्दै कतारले विभिन्न संरचनाहरू बनाएको छ। रङ्गशाला, विमानस्थल, मेट्रो र सडक निर्माण मध्ये केही सम्पन्नको पूर्व सन्ध्यामा छ। फाइनल खेल्न बनाइएको स्टेडियमलाई त नयाँ सहरको केन्द्रबिन्दु नै बनाएको छ। तर कतारले यस परियोजनामा संलग्न 30,000 आप्रवासी कामदारलाई अमानवीय व्यवहार गरेको भन्दै आलोचना खेप्नु पर्यो। मानव अधिकार समूह एम्नेस्टी इन्टरनेसनलका अनुसार कामदारलाई अत्यावश्यक खाना र पानी पनि नदिएको, पासपोर्ट खोसेर काममा लगाएको, समयमा तलब नदिएको र केहीलाई त दास जस्तै बनाएर राखेको तथ्य सार्वजनिक गरेको थियो। फेब्रुअरी 2021 मा द गार्डियन खबरले विश्वकपका लागि कतारमा काम गर्न गएका भारत, पाकिस्तान, नेपाल, बङ्गलादेश र श्रीलङ्काका 6,500 आप्रवासी कामदारको मृत्यु भएको प्रतिवेदन निकालेको थियो। यी र यस्तै विभिन्न अड्कलबाजीका बीच कतार विश्वकप सफल पार्नतिर लागेको छ। त्यस्तै यता विश्वकपमा छनौट भएका 30 राष्ट्र पनि तयारीमा जुटेका छन् भने अन्य 2 मुलुक कतारको टिकट काट्न प्रयासरत छन्। विश्वकपको आयोजना गर्ने अधिकार पाएदेखि नै विवादित बनेको कतार विश्वकप अन्ततः त्यही नै हुने पक्का पक्की भएको छ। विश्वकप आउन 5 महिनाभन्दा कम समय रहेको बेला आयोजक फेरि नै कल्पना गर्न सकिँदैन। अतः यस्तो अवस्थामा सम्पूर्ण विवाद पन्छ्याउँदै विश्वकप फुटबल आफ्नै देशमा आयोजना गराउन कतार सफल देखिएको छ। यो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्रीको अमेरिका भ्रमणलाई लिएर सदनमा उठ्यो प्रश्नै प्रश्न। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले जवाफका लागि बोलायो। राष्ट्रिय हित विपरीतका सन्धि सम्झौता नगर्न चेतावनी। निर्वाचन प्रणाली सर्वसाधारणको पक्षमा नरहेको प्रचण्डको जिकिर। संघीय चुनाव मङ्सिरभित्रै एकै चरणमा हुने भनाई। तयारीमा जुट्न नेता कार्यकर्तालाई निर्देशन। संघीय चुनावको तयारीमा जुट्यो निर्वाचन आयोग। असार 1 देखि मतदाता नावली दर्ता प्रक्रिया सुरु गरिने। मतपत्र बदरदर रोक्न थप गृह कार्य गरिने। मन्त्री हेरफेरको विषय उत्कर्षमा पुग्यो। करका दरमा अनावश्यक हेरफेर गरेको भन्दै अर्थमन्त्री हटाउन माओवादीमाथि दबाव। आयातलाई प्रोत्साहन गरेको व्यापारीको आरोप। र अमेरिकामा बन्दुक सुरक्षा सम्बन्धी नयाँ कानुनको ढाँचामा सहमति। 21 वर्षका खरिदकर्तामा कडा जाँच गरिने। अवैध हतियार खरिदलाई नियन्त्रण गर्न अनुमति दिइने।
हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।